नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद एकाएक उत्कर्षमा पुग्यो र हिजो दलका शीर्ष नेताहरूबीच अथवा सचिवालय बैठक बसेर त्यो विवाद समाधान गरिएको छ। यो विवाद कसरी निस्कियो, कसरी समाधान भयो, यसको आन्तरिक भित्री चुरो कुरो के थियो? कार्यक्रम समय सन्दर्भमा आज यिनै विषयमा केन्द्रित रहेर नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग कुराकानी गर्दैछौँ। देवेन्द्र पौडेलजी, यहाँलाई हिमालय टेलिभिजनमा स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। के कारणले विवाद उत्कर्षमा पुगेको थियो, कसरी समाधान भयो? एकाएक विवाद उत्कर्षमा पुग्न पनि समय नलाग्ने, समाधान हुन पनि समय नलाग्ने, के भएको यो नेकपाभित्र? यो कोरोना महामारीको प्रसङ्गमा विश्व नै त्यो भाइरसका विरुद्धमा मानव जातिले प्रतिवाद गरेको विभिन्न अध्ययन अनुसन्धान र संसार नै एक प्रकारले घोषित रूपमा लकडाउन भएको बेलामा नेपालमा अप्रत्याशित रूपमा 2वटा अध्यादेश मन्त्रीमण्डलले निर्णय गरेर आयो। यति बेला कसैको पनि त्यो चाहना थिएन कि यो कोरोना र यो भाइरसका विरुद्धमा प्रतिवाद गरिराखेको बेलामा राजनीतिक खिचातानी उतार चढावका प्रसङ्गहरू प्रवेश गरून् भनेर कसैको पनि चाहना थिएन। अप्रत्याशित आयो। अब आइसकेपछि यसले एउटा तरङ्ग सिर्जना गर्यो र त्यो अझै चाहिँ सेप्लाइन भइसकेको छैन। त्यसले चाहिँ सिर्जना स्वाभाविक रूपमा बाहिर पनि विभिन्न प्रकारका प्रतिक्रियाहरू प्रकट भए। अब सांसदलाई लिन जाने, कसैको भाषा अपहरण, कसैको भाषा के होला, सांसदलाई विभिन्न प्रकारका प्रलोभनहरू देखाएर लिन जाने, अर्काको पार्टीमा टुटपुट सिर्जना गर्ने, आफ्नै पार्टीभित्र चाहिँ कहीँ न कहीँ एक प्रकारको आशंका र विग्रहको स्थिति हो कि भन्ने आशंका पैदा गर्ने प्रकृतिका सशङ्कित आवाजहरू यो बिचमा प्रकट भए। त्यसकारणले हामीले के बनाएको थियौँ भनेदेखि चाहिँ यो अध्यादेश सान्दर्भिक छ, समय सापेक्ष छैन, यसलाई तुरुन्त चाहिँ सम्माननीय प्रधानमन्त्रीले आवश्यक प्रक्रिया पुरा गरेर चाहिँ फिर्ता गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। भनेको विवाद चाहिँ अध्यादेशकै कारणमा विवाद अहिले यति बेलाको विभिन्न प्रकारका असन्तुष्टिहरू थिए होला, लोकतन्त्रमा हुनु स्वाभाविक हो। तर फेरि अहिले त्यो मुखरित भएको विषय भनेको अध्यादेश प्रकरणबाटै नै त्यो मुखरित भएको हो। त्यसो भए त त्यो अध्यादेश ल्याइयो, त्यसलाई आलोचना भयो, फिर्ता गरियो, विवाद त त्यति बेला समाधान भइसकेको थियो। अन्य विवाद चाहिँ कसरी त्यसका आन्तरिक वस्तुहरू के थिए भन्ने कुराको खोजी अहिले पनि बाँकी नै छ। अहिलेसम्मको खोजीले के छ? अब त्यो चाहिँ यति बेला आवश्यक थिएन। कतै पार्टीभित्र लक्षित भएर सरकार बलियो बनाउनुपर्छ भन्ने सदाशयतापूर्ण रूपमा मैले ल्याएको हुँ भन्ने त प्रधानमन्त्रीजीको भनाइ छ। हामी त्यसलाई एकछिन मानौँ, तर फेरि पनि त्यति मात्रै कुराले हामी विश्वस्त भइसकेको अवस्था रहेन। त्यसकारणले त्यसले किन हो त? सरकार आफै बलियो छ नि, आफै करिब 2/3 छ। सबैतिरका तिनै तहका सरकारहरूले काम गरेका छन्, कार्य सम्पादन गरेका छन्। अझ बढी सरकारले गर्ने कामहरू, आएका आलोचना, विरोधहरू, विभिन्न प्रकारका असन्तुष्टिहरूलाई सम्बोधन गरेर अरू थप प्रभावकारी बनाउनु पो पर्थ्यो त। झन् सरकार बलियो बनाउँछु भनेर जुन साइडमा कामहरू चलखेलहरू भयो त्यो पनि हामीले बुझेअनुसार संस्थागत भएन। त्यसले चाहिँ सिर्जना गरेको हो र किन आयो, के मकसद थियो, के उद्देश्य थियो भन्ने कुराको खोजी नीति झन्डै चाहिँ 1 हप्ता जति नेपाली राजनीतिमा भयो र त्यसैको अहिले पनि अझै अन्तिम रूप चाहिँ संश्लेषित भइसकेको अवस्था छ। त्यसको मकसद जे भए पनि अब पार्टीभित्र नेताहरूले गल्ती गर्दै जाने र गल्ती गरिसकेपछि अन्त्यमा आत्मआलोचना गरेपछि सबै क्षम्य हुँदो रहेछ, होइन? सबै मिल्दो रहेछ। अब केही पनि नहुनुभन्दा कमजोरी भएको कुराप्रति आत्मालोचित हुनु कम्युनिस्ट पार्टीको निम्ति हामीले विधानमा लेखेको कुरा हो र राम्रै सङ्केत हो। अब खालि पार्टीलाई कसैको निजी एउटा पेवा जस्तो नबनोस्, यो पार्टी संस्थागत होस्। सरकारका कामहरूको बारेमा पनि, महत्त्वपूर्ण कामको बारेमा दिनदिनै जे गर्छ सरकारले त्यति सबै कुरा पार्टीमा निर्णय गरेर लगाम लगाइरहनुपर्छ भन्ने हाम्रो पनि मान्यता कसैको छैन। तर महत्त्वपूर्ण निर्णयहरू, खास गरी संविधान संशोधनसित सम्बन्धित कुरा पनि आफ्नै पार्टीका शीर्ष नेतालाई थाहा नहुनु भनेको राम्रो कुरा थिएन। अनि नेकपाभित्रको विवाद यति उत्कर्षमा पुग्यो कि प्रधानमन्त्री निकटकै नेताहरूले चाहिँ अब यसरी नै पेल्दै जाने हो भने चाहिँ पार्टी फुट्न पनि सक्छ भनेर भन्नुभयो। भनेपछि त यो आत्मआलोचनाले मात्र क्षम्य हुने गल्ती थियो अथवा तपाईँहरूले त पुरै लागिरहनु भएको थियो बहुमत सदस्यहरू जुटेर सचिवालयमा केन्द्रीय स्थायी कमिटीमा? हामीले चाहिँ 2टा कुरा भनेका थियौँ। एउटा चाहिँ स्थायी समितिको बैठक बोलाउनुहोस्, यो हल गर्नको निम्ति। अब सचिवालय पनि हामीले मान्छौँ, त्यो पनि एउटा निकाय हो, संस्था हो, हामीले नै बनाएको हो।
त्यसकारणले त्यसले गरेका कतिपय होमवर्कहरूलाई, पहलहरूलाई, प्रयत्नहरूलाई हामीले इन्कार गर्ने भन्ने कुरा भएन। तर चित्र कस्तो देखिन्छ भनेदेखि राजनीति विचार र दृष्टिकोणका आधारमा विषयवस्तुको विश्लेषण गर्नुभन्दा पनि आफूलाई आफ्नो पद, आफ्नो हैसियत चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने प्रकारका अलिकति चाहिँ नहुनुपर्ने कुराहरू। पार्टीभित्र वैचारिक छलफल हुन्छ, मतमतान्तर हुन्छ, बहुमत अल्पमत हुन्छ। बहुमत हुँदा बित्तिकै चाहिँ अर्कालाई कारबाही गर्ने, निकाल्ने, अल्पमत हुँदा बित्तिकै पार्टी फुट्ने भन्ने हुँदैन कम्युनिस्ट पार्टीमा। कम्युनिस्ट पार्टीमा बहुमतकै एउटा प्रक्रियाबाट ती दुईटै चाहिँ दाहिने खुट्टा र देउरे खुट्टा, दाहिने हात र देउरे हात जस्तै गरी एकअर्कामा अनुनासिक रूपमा जोडिएर जाने प्रसङ्गहरू हुन्। त्यसकारणले आफ्नो विचार, आफ्नो दृष्टिकोणहरू सशक्त रूपमा कमिटीमा राख्ने र कमिटीले गरेको निर्णयलाई कार्यान्वयन गर्ने, पालना गर्ने प्रक्रियातिर भन्दा पनि अब अलिकति चाहिँ जो लक्षणहरू देखा परेका छन्, विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य भन्दा पनि आफ्नो पद, आफ्नो पोजिसनको निम्ति हरहिसाबमा हिँड्ने, हिसाब किताबमा हिँड्ने प्रक्रिया र प्रसङ्गहरू चाहिँ त्यति सान्दर्भिक छैनन्। प्रधानमन्त्री अलि कमजोरी हुनुभयो भन्ने हिसाबले हस्ताक्षर अभियानमा पनि सङ्कलन गर्ने काम भयो। त्यो चाहिँ अब प्रधानमन्त्रीको निकटका रहेका सांसदहरू र उहाँ इतरका नेताका निकटका सांसदहरूको बिचमा हस्ताक्षर अभियान पनि सङ्कलन गरियो भनेर भनियो। यस्तो अवस्थामा प्रधानमन्त्री अप्ठ्यारोमै परेको महसुस गरेको आभास हुन्थ्यो। तर प्रधानमन्त्रीले ती सबै विवादलाई रातारात समाधान गर्न सक्नुभयो अथवा तपाईँहरूलाई सबैलाई मिलाउन सक्नुभयो। त्यो खुबी चाहिँ प्रधानमन्त्रीभित्र रहेछ होइन त्यसो भए? अब त्यो हस्ताक्षर प्रकरण चाहिँ जसले जताबाट गरे पनि राम्रो होइन। यद्यपि मैले पनि हस्ताक्षर गरेँ, स्थायी समितिको बैठक बोलाउनुपर्छ, अध्यादेश ठिक टाइममा आएन, यसलाई सम्मानजनक रूपमा फिर्ता हुनुपर्छ भनेर हस्ताक्षर मैले पनि दिएँ, गरेँ। त्यो पार्टी कमिटीको बैठकको निम्ति गरेका थियौँ हामी धेरै साथीहरूले पार्टी कमिटीको बैठक र त्यसलाई संस्थागत गरियोस् भन्नको निम्ति गरेका थियौँ। प्रधानमन्त्री कार्यालयमा नै हस्ताक्षर भयो अरे भनेर मैले सुने। हामी मन्त्रालयका कामको प्रसङ्गका केही सांसदज्यूहरूले सगौरव चाहिँ हामी बालुवाटार गरेर हस्ताक्षर गरेर आइयो पनि भन्नुभयो। मेरो व्यक्तिगत सुझाव चाहिँ त्यसो नगरेको भए हुन्थ्यो र अहिले नै अपमानित प्रकारले प्रधानमन्त्रीलाई कसैले पनि पार्टीबाट निष्कासन गर्ने, निकाल्ने अथवा यस्तो प्रकारको चाहिँ सोच बनाएका थिएनन्। त्यो थिएन। प्रधानमन्त्रीलाई पार्टी कमिटीमा सल्लाह गरेर संस्थागत गर्नुहोस् भनेको हामीले। पार्टी कमिटीमा सिनियर नेताहरूसँग कतिपय चाहिँ ठुल्ठुला विषयहरूमा निर्णय गर्दाखेरि, ठुल्ठुला नियुक्तिहरू, कतिपय सरकारका कामहरू गर्दाखेरि अलिकति चाहिँ संस्थागत गर्ने, छलफल गर्ने, सुझाव दिने गरेर गर्नुहोस् हामीले भनेका थियौँ। अब त्यो कुरा हिजो सुन्दा, यद्यपि औपचारिक रूपमा उहाँहरूबाट सुन्न बाँकी छ, यहाँको यो मिडियासम्म म बोल्दासम्म प्रारम्भिक कुरा सुन्दाखेरि चाहिँ अब म संस्थागत गर्छु, पार्टीलाई सिस्टममा लैजाउँ, म सल्लाह गर्छु, मेरो तर्फबाट भएका कमजोरीहरू मैले रियलाइज गर्छु, तपाईँहरूले पनि कहाँ के गर्नुभयो, अलिकति चाहिँ प्रधानमन्त्रीले अप्ठ्यारो पार्न मलाई आफै सिधै आएर भनाए भए हुन्थ्यो, तपाईँहरूले पनि अलिकति चाहिँ रियलाइज गर्नुहोस् भन्ने कुरा हिजोको बैठकमा छलफल भयो अरे भन्ने हामीले सुनेका छौँ। यद्यपि फेरि 24 गते बैठक, त्यसपछि 25 गते स्थायी समितिको बैठकको कुरा हामीले सुन्यौँ, निर्णयको कुरा हामीले थाहा पायौँ। त्यहाँ पनि छलफल होला। तर फेरि पनि मैले कुनै पनि गल्ती केही पनि गरेको छैन भन्नुभन्दा कमी कमजोरी यी विषयमा भए अब सल्लाह गरेर जाउँ भन्ने कुरा त एक स्टेप चाहिँ सकारात्मक सङ्केतको रूपमा हामीले लिनुपर्छ। कम्युनिस्ट पार्टीमा आत्मआलोचनालाई त ठुलै सजाय पनि मानिन्छ अथवा त्यसैले चाहिँ फुटबाट जोगाउने पनि रहेछ, त्यो देखियो पनि छ। पटक सजाय होइन बमलाजी, यो सजाय होइन, पार्टीको अन्तर्राष्ट्रिय प्रचलित मान्यता हो। सजायको रूपमा होइन। सजाय भनेको त कारबाही हुन्छ। आलोचना, आत्मालोचना भनेको सङ्गठनात्मक प्रणालीकै नियमित चाहिँ पार्टीले पालना गर्नुपर्ने प्रणालीको रूपमा हामीले व्यवस्था गरेका छौँ। तपाईँहरूले पार्टीलाई सुदृढ गराउनको लागि हस्ताक्षर अभियानमा सहभागी हुनुभयो, हस्ताक्षर पनि गर्नुभयो। प्रधानमन्त्री निकटका सांसदहरूले पनि त त्यही अभियानमा त्यसै गरी उहाँहरूलाई पनि भनिएको त्यही थियो होला, अथवा पार्टी फुटाउनको लागि मात्र हस्ताक्षर गरिएको हो भनेर त भनिएको थिएन होला। तपाईँहरूले गर्न हुने, उहाँहरूले गर्न नहुने किन? होइन, हामीले सांसदहरूले सङ्ख्या पुर्याउन गरेका छैनौँ। तर भित्री उद्देश्य त त्यो थियो होला नि, तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु, त्यो बिल्कुल होइन। हामीले पार्टीको कमिटीको बैठक बोलाउनलाई कमिटीका अध्यक्षहरूलाई अनुरोध गर्ने संस्थागत हिसाबले नै हामीले हस्ताक्षर गरेर बुझाएका हौँ। त्यसकारणले हामीले गरेको हस्ताक्षर चाहिँ कसैलाई हटाउन, कसैलाई निकाल्न, कसैलाई अन्याय गर्न र कसैका विरुद्धमा चाहिँ शक्ति प्रदर्शन गर्नु होइन। हाम्रो मत कहाँ राख्ने त मान्नुहोस् बमलालजी, आजका मितिसम्म, हिजो त सचिवालयले बैठक गरेर 3-4 बुँदा ल्यायो अरे भन्ने सुन्यौँ। आजका मितिसम्म नेकपाले संस्थागत रूपमा, तपाईँले पनि यहाँ बोलाएर भन्नुभयो होला, नेताहरूलाई सोध्नुभयो होला, यो मिडियामा पनि धेरै कुरा आफ्नो राख्नुभएको छ, संस्थागत निर्णय त थिएन।
संस्थागत निर्णय होस् भन्नको निम्ति हामीले हस्ताक्षर गर्यौँ। त्यो शक्ति प्रदर्शनका लागि थियो भन्ने कुरा चाहिँ कसरी आउँछ भने काठमाडौँभन्दा बाहिर रहेका सांसदहरूलाई रातारात काठमाडौँ ल्याउने काम पनि गरेको छ। अहिले नै त्यो शक्ति प्रदर्शन गर्न थिएन भने किन ल्याउनु पर्थ्यो त्यसरी? त्यो तपाईँहरूको पक्षका अथवा प्रधानमन्त्री? हामीले चाहिँ गरेकै छैनौँ। हामीले चाहिँ खास गरी प्रधानमन्त्रीको बारेमा हस्ताक्षर गरियो कि भन्ने कुरा सही होइन, गरेका छैनौँ, मलाई जानकारी छैन। अब पार्टीको बैठक बोलाउनलाई अध्यादेश फिर्ता लिने अनुरोध गर्ने दुवैजना अध्यक्षलाई भनेर गरेकै हो। त्यो त 20 जनाले गर्नुभयो, 20 जनाले गरियो। त्यो अब अरू चाहिँ प्रधानमन्त्री कार्यालयमा को साथीले किन हस्ताक्षर गर्नुभयो उहाँले जवाब दिनुहोला। अब अलिअलि चाहिँ कहीँ न कहीँ चाहिँ असुरक्षाको महसुस गरेर होला, मैले बुझेअनुसार प्रधानमन्त्रीका पक्षमा हामी चाहिँ यति छौँ भन्ने कुराको कहीँ न कहीँ कमिटीमा प्रस्तुत गरियो भनेदेखि बचाउ हुन्छ भनेर होला। भित्री डर चाहिँ थियो, भित्री चाहिँ डर होला। तर त्यहाँसम्म चाहिँ यदि प्रधानमन्त्री आफै पुग्नु भएको हो भने पनि सही होइन, कसैले उहाँलाई त्यो भनेको हो भने पनि सही होइन। किनभने हामी आफैले निर्वाचित गरेको प्रधानमन्त्री आफ्नै अध्यक्षलाई कमिटीको बैठकमा छलफल नगरिकन अस्वाभाविक रूपमा पार्टीको फुर्सदमा पुग्ने गरी हामी त्यस प्रकारका गतिविधिको परिकल्पना गरेका थियौँ, सही होइन। नेकपाभित्र जति बेला विवाद उत्कर्षमा जाँदै गर्छ त्यति बेला एकाएक अमूर्त निर्णय गरिन्छ र विवाद समाधान गरिन्छ। यसले त दीर्घकालीन समाधान त दिँदैन होला। अब यसको अर्को त्यसको उदाहरण के पनि हो भने हिजो वामदेव गौतमलाई फेरि अर्को कार्ड फ्याँकियो, प्रतिनिधि सभामा निर्वाचित गराउने र संसदमा छिराएर प्रधानमन्त्रीसम्म बनाउने बाटो खोल्ने गरी त्यो कार्ड फ्याँकिएको छ। यसले समाधान दिन्छ? अब यो पनि अब मैले अहिले पनि अलिकति सङ्केत गरेँ, यद्यपि वामदेवजीलाई दुःख नलागोस्, हामीले मूल्यको राजनीति गर्ने हो कि यस्तै केही गर्ने हो। यो मैले किन भनेको भनेदेखि चाहिँ जति बेला हिजो एकजना पत्रकारले पनि सोध्नुभयो, जति बेला नेकपामा बहस हुन्छ वामदेवकै नाम आउँछ, जति बेला बहस हुन्छ वामदेवकै नाम एउटा विषयमा आउँछ, के भएको भनेर मलाई सोध्नुभएको थियो। मलाई जवाब दिन गाह्रो भयो, किनभनेदेखि उहाँलाई नै प्रस्तावित गरेर यस प्रकारको बढी छलफल चल्नु भनेको उहाँलाई चाहिँ उहाँको पृष्ठभूमि उहाँको इतिहासलाई कहीँ न कहीँ कतै न कतै खेलठट्टाको रूपमा बुझेका छौँ, या उहाँले चाहिँ त्यसको ओझलाई ठिक ढङ्गले प्रयोग गर्न सक्नु भएन। यी दुईटै कुरा मेरो मानसपटमा खेलिरहेको छ। त्यस कारणले उहाँलाई पार्टीको लिडरको रूपमा हामीले मानेका छौँ। सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, पार्टीमा निर्णय गरेर पार्टीको उपाध्यक्ष हुनुहुन्छ, अब उहाँ हुने भनेको पार्टीमा अध्यक्ष हो। पार्टीमा म अध्यक्ष हुन्छु भन्दा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि अहिलेको नियम कानुनले निकै मिल्ने शोभनीय हुन्थ्यो। तपाईँहरू अध्यक्ष हुनुभयो, एकचोटि म पनि अध्यक्ष हुनु पाउनुपर्छ भन्ने कुरा चाहिँ सन्दर्भ मिल्थ्यो पार्टीले निर्णय गर्नको निम्ति। अब प्रधानमन्त्री हुनलाई त संविधानको कुरा छ, संविधानको कुरा छ, संविधानमा 2 तिहाईले सम्बोधन गर्ने कुरा छ। त्यो फेरि हामीले त्यत्तिकै संविधानमा लेख्या होइन नि। हामीले त त्यो विषय खास गरी नेपालमा राजनीतिक स्थायित्वको निम्ति त्यति बेला तत्कालीन नेकपा एमाले, तत्कालीन काङ्ग्रेस, तत्कालीन चाहिँ नेकपा माओवादीले लगायत अरू पार्टीहरूले राजनीतिक स्थायित्वको निम्ति त्यो विषय संविधानमा लेखिएको निकै बहस छलफल भएर झन्डै 10 वर्ष जति छलफल भएर नेपालमा यो सांसद किनबेच खरिद बिक्री उरल्ल झिरल जुन प्रकारको स्थिति भयो, कतिपय ठाउँमा पैसाका पोकै भेटिने होटेलहरूमा, त्यसपछि गएर एउटा पार्टीबाट छोडेर अर्को पार्टीमा जाने अनि उसैलाई मन्त्रीको निम्ति चाहिँ बार्गेनिङ गर्ने जुन प्रचलित एउटा नराम्रा नेगेटिभ चाहिँ प्रसङ्गहरू त्यति बेला प्रकट भएका थिए, त्यसलाई नियन्त्रण गर्नको निम्ति यो व्यवस्था हुनुपर्छ भनेर संविधानमा लेखिएको। त्यसकारणले त्यो चाहिँ स्वयं वामदेवजीलाई पनि थाहा छ। त्यसकारणले वामदेवजी प्रधानमन्त्री हुनुको निम्ति उहाँलाई चाहना गर्ने कुरालाई मैले सम्मान गर्छु। तर संवैधानिक व्यवस्था यो कतिपय हामीले गरेका हिजो छलफल बहस पछि चाहिँ राज्यमा स्थापित भएको मूल्य मान्यताप्रति पनि त सिनियर नेताहरूले फर्केर हेरेर समीक्षा गर्न आवश्यक हुन्छ होला। वामदेवलाई धेरैले खेलाडी भन्छन्, उहाँ चाहिँ अलि हल्का खेलाडी हुनुभयो कि जसले जता पनि नचाउन सक्ने? अब त्यति चाहिँ मिले जस्तो मलाई लाग्दैन। अब अस्ति प्रधानमन्त्रीले किन गर्नुभयो, यद्यपि हिजो चाहिँ छलफल भएन भन्ने पनि हामीले सुन्यौँ। संविधानमा नै नहुने कुरा प्रधानमन्त्री चाहिँ अब तपाईँ हुनुहोस् भनेर उहाँले एउटा ठट्टा स्वरूप हो या विषयान्तर गर्न हो कि भनेर प्रस्ताव गर्नु, उहाँ चाहिँ त्यसको प्रतिवाद नगर्नु, फेरि हिजो चाहिँ अर्को प्रसङ्ग उठ्नु। अहिले पनि तपाईँले हेर्नुभयो भने 4-5 ठाउँको साथीले हामी छोड्छौँ भनेर भन्नुभएको छ होइन। अब यो यति धेरै हल्ला गर्ने विषय होइन। ठिकै छ, उहाँलाई ल्याउने भनेदेखि चाहिँ एकजना साथी राजीनामा गराएर निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गर्छ, हल्ला नगरिकन चाहिँ पार्टीले गर्छ। तर पछिल्लो पटक त यो सबै वामदेवको आफ्नो चाहना भन्दा पनि अरू कसैले खेलाए जस्तो पो देखियो त, किनकि प्रधानमन्त्री हुन्छु भनेर त्यो वामदेव गौतमको भित्री चाहना त थियो होला, तर उहाँले ओकल्न सक्नु भएको थिएन।
अहिले प्रधानमन्त्रीले चाहिँ केपी शर्मा ओलीले चाहिँ ल तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर अब तपाईँहरू त्यो आफू इतरका सचिवालय सदस्यहरूलाई फुटाउन थियो अथवा अन्ततः फेरि वामदेवजी जानुभयो उहाँकै कित्तामा? अब यो पनि अब हिसाब किताब चाहिँ को कसका कित्ता के लाग्यो भन्ने कुरा अझै चित्र क्लियर छैन, किनभने यो खेलै भन्छु मैले। यो चाहिँ कस्तो भनेदेखि कुनै महाधिवेशनमा प्रस्तुत भएको डकुमेन्टमा भएको बहस पनि होइन, कुनै कार्यनीति कार्ययोजनासित सहमति असहमति भएर डिबेट भएको विषय पनि होइन। यो नितान्त अलिकति फरक प्रकारको विषयको रूपमा प्रकट भएको र अलिकति पार्टीलाई संस्थागत गरौँ भन्ने कुरा फेरि हो। मूल्य मान्यतामा लैयौँ, अलिक संस्थागत गरौँ, जनताका कुराप्रति पनि हामी अलि चाहिँ संवेदनशील हौँ, सरकारलाई अझ बढी प्रभावकारी बनाउनेतिर कसरी सोचौँ, पार्टीले कसरी संस्था गरौँ भन्ने कुरा त त्यहाँ अन्तर्निहित छ। तर अब यो गणितीय चाहिँ गठजोड निकै तरलीकृत छ। मन्त्रीहरू चाहिँ मन्त्री पद चाहिँ जोगिरहोस् भनेर डबल डिल गरेको मैले पाउँछु। कृपया नाम नसोध्नु होला, रियल मैले भन्न खोजेको। अब सिनियर सचिवालयका कतिपय साथीहरू चाहिँ वार्तामा हिँडिरहनु भएको छ, त्यो दुवै अध्यक्षलाई मिलाउन अब एकजना अध्यक्ष कहाँ जानुहुन्छ, म तपाईँको हो तपाईँको पक्षबाट बोल्छु भन्नुहुन्छ, व्यक्तिको नाम खोल्न कृपया नभन्नु होला। फेरि अर्को अध्यक्ष कहाँ जानुहुन्छ, हामीले उहाँलाई त यसो भने हामी तपाईँलाई साथ दिन्छौँ भनेर जानुहुन्छ। अस्ति हामीले चाहिँ केही साथीहरूले भनेको पनि यही हो। यस्तो चाहिँ उसमा तपाईँहरू नपर्नुहोस्, बरु दुईजना अध्यक्षले बसेर छलफल गर्नुहोस्। यो गणितको खेलको चाहिँ कुनै टुङ्गो चाहिँ कुनै माछो हातमा आउला जस्तो देखिँदैन। त्यस कारणले यो हातमा नआउने माछोको खेलमा लाएर मेहनत नगर्नुहोस्, बरु चाहिँ अलिकति वैचारिक राजनीतिक रूपमा यो सरकारको विकल्प खोज्नियो भनेदेखि के कारणले हामीले अर्को सरकारको परिकल्पना गरेका हुन्छौँ त्यो कुराको बारेमा छलफल चलाएर मात्रै प्रसङ्ग चलाउँदा राम्रो हुन्छ। अन्यथा चाहिँ पार्टीलाई संस्थागत गर्ने कुरातिर मात्रै ध्यान दिनुहोस्, पार्टी एकता बचाएर भनेका थियौँ हामीले। त्यसो भएर अब यो जुन चाहिँ प्रकरण देखा परेको छ यसले एउटा कुरा त राम्रै गर्यो, हामी कमसेकम संस्थागत हुन्छौँ है भन्ने कुरा चाहिँ राम्रै गर्यो। पार्टी फुट्न दिन्नौँ, संस्थागत हुन्छौँ, जनताको चाहना भावनालाई हामी सम्बोधन गर्छौँ भन्ने कुरा सकारात्मकतिर गयो। त्यो आम जनताले यो चाहेकी थिएनन्। त्यो नेकपाका नेताहरूको आन्तरिक मनस्थितिले त काम गरेको थियो अथवा त्यहाँ कोही खेल्ने काम गरिरहेछ? किनभने पछिल्लो समयमा राष्ट्रपति र चिनिया राष्ट्रपति बीच टेलिफोन संवाद भयो र नेपालको लागि चिनिया राष्ट्रपतिले दुवै पार्टीका अध्यक्ष र वरिष्ठ नेताहरूलाई भेटेर आफ्नो सन्देश दिनुभएको छ। यसको मतलब त नेताहरू आफै यो एकताको यो सहमतिको बिन्दुमा पुग्या होइनन् भन्ने त चित्र छर्लङ्गै देखियो भने हैन? अब पहिलो कुरा त आम देशभरिका कार्यकर्ताको चाहना हामी सबैको चाहिँ पार्टी टुटफुट दायाँ बायाँ हुनुहुन्न भन्ने कुरामा पार्टी पङ्क्ति करिब 99% चाहिँ एकमत छ। त्यो त तपाईँ एकता गर्ने बेलामा भोट माग्न जाने बेलामा पनि मागेको त्यही थियो। पक्षमा हामीले बोलेका कुरा र हामीले गरेका प्रतिबद्धताहरू 25 वर्षसम्म नेकपाले हैन देशलाई यहाँ पुर्याउँछ भनेर हिजो गरेका कुरा, हामी एकता गरेर आउँछौँ भनेर जनताको बिचमा गरेका प्रतिबद्धताहरू यो बिचमा निकै छलफल चलेर निकै चाहिँ तलबाट साथीहरूले पनि सुझाव दिने, फोन गर्ने, खबरदारी गर्ने कामहरू गरे। त्यो नै पहिलो प्रधान र मुख्य वस्तु हो। त्यसको प्रभाव चाहिँ स्वाभाविक रूपमा जनताबाट निर्वाचितै भएर आएको हुँदाखेरि प्रधानमन्त्री कहाँ पनि पुग्यो, प्रचण्ड कहाँ पनि पुग्यो, माधवजी कहाँ पनि पुग्यो र एकताको पक्षमा जनताले कार्यकर्ताले गरेको खबरदारीको पहिलो प्रेसर चाहिँ नि हो र छ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। दोस्रो चाहिँ यहाँले भने जस्तै कतिपय मित्रराष्ट्रका पार्टीहरू मित्रराष्ट्रहरूले यो कोरोनाको बेलामा नेपालमा अस्थिरता सिर्जना नहोस् भनेर आदेशको रूपमा निर्देशनको रूपमा गरेका हुन् भनेदेखि त राम्रो होइन। तर फेरि पनि सदासहायतापूर्वक यो बेलामा चाहिँ तपाईँहरू मिल्नु नै राम्रो हुन्छ, हाम्रो सुझाव छ, तर निर्णय चाहिँ त गर्ने तपाईँहरूले नै हो, हाम्रो सुझाव चाहिँ तपाईँहरू मिल्दा राम्रो हुन्छ भनेर यदि कसैले भनेको छ भने त्यो कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर नेपालको राजनीतिमा सधैँभरि विदेशी हस्तक्षेप भयो भनेर भनिन्छ र पछिल्लो समयमा अब चीनले सकारात्मक भूमिका खेल्यो र त्यसले टुट्न फुट्न लागेको नेकपालाई एक बनायो, यो त राम्रो होला। तर यस्ता हस्तक्षेपहरू त पटक पटक भइरहन्छन्, कोही शक्ति त त्यस्ता पनि होलान् कि जसले फुटाउँदैमा उनीहरूलाई फाइदा हुन सक्छ। अब यो निकै प्रश्न चाहिँ जवाब दिन गाह्रो विषय हो र नेपालमा झन्डै सुगौली सन्धि पछि युवात्व रूपमा यस प्रकारका आशंकाहरू प्रकट भएका छन् र धेरैजसो दक्षिणतिर जोडिएर आशंकाहरू प्रकट हुन्थे। अब यो खास गरी अहिलेको नेकपाको विवादसँग जोडिएर कतै उत्तरले अलि बढी चाहिँ भूमिका खेलेको कि भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा विश्लेषकहरूले विश्लेषण गर्नु स्वाभाविक छ, सान्दर्भिक पनि छ। किनभने केही समय पहिले
निकै शक्तिशाली चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण पनि भएको थियो र दुई देशका सरकारको बिचमा मात्रै होइन दुई देशका पार्टीकै बिचमा पनि एक प्रकारको विस्पन्दी सहमति भएको थियो हामी मिलेर जाउँ भनेर। त्यस कारणले त्यो सन्देश चाहिँ उहाँहरूले छोड्नुभएको हो भने त्यसलाई चाहिँ हामीले उरलझेरल गर्ने हुडल्ने विग्रहतिर लैजाने टुटफुटतिर लैजाने अलिकति चाहिँ अस्थिरता सिर्जना गर्नेतिर हो भनेदेखि त्यसलाई नकारात्मक लिनुपर्छ होइन। त हाम्रो सुझाव हाम्रो चाहिँ सदाशयता चाहिँ यहाँनिर छ भनेर उहाँहरूले चाहिँ अब अहिले सबै दललाई पनि मिलाउनुहोस् तपाईँहरू पनि नफुट्नुहोस् यो सरकार 5 वर्षको निम्ति हो भनेर यदि सदाशयतापूर्वक भनेको हो भने मैले अहिले पनि भने म फेरि भन्न चाहन्छु त्यसलाई सकारात्मक लिनुपर्छ र आजको भूमण्डलीकृत विश्वमा अब आजको विश्वमा चाहिँ कसैले कसैलाई चाहिँ सुझाव वा भनाइहरू चाहिँ लेनदेनहरू आशयहरू चाहिँ लेनदेनहरू गर्दैनन् भन्न सकिँदैन। तर यति कुरामा हामी प्रष्ट छौँ कि हाम्रो देश सार्वभौम हो हामी सार्वभौम राष्ट्र हौँ र हामीले गर्ने निर्णयहरू कसैको सुझावलाई हामीले मध्यनजर गर्छौँ तर गर्ने निर्णय भनेको हामीले आफै गर्ने हो हामी सार्वभौम देश हौँ। फेरि वामदेवजीतिर फर्क्यौँ प्रधानमन्त्रीले सचिवालय बैठकमा प्रस्ताव राख्नुभयो उहाँलाई प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा लैजाने भनेर भन्नुभयो त्यो दुवै बाटा त्यति सहज थिएनन् संवैधानिक रूपले संविधान सम्मत पनि थिएनन्। हिजो फेरि अर्को प्रस्ताव आयो उहाँलाई चाहिँ अब प्रतिनिधि सभा मार्फत संसदमा छिराउने भनेर यो बाटो त्यति सहज देखिन्छ। अब कसैले सिट अहिलेसम्म त सिट खाली छैन कसैले सिट खाली गरिदिएला अनि उहाँ चुनावमा जाँदैमा जितिहाल्नुहुन्छ भन्ने पनि छैन। अब उहाँलाई जिताएर फेरि संसदमा ल्याएर प्रधानमन्त्री बनाउने भन्ने कुरा यो बाटो अर्को बाटो भन्दा यो बाटो चाहिँ यो पाइपलाइन चाहिँ अलि स्वाभाविक सान्दर्भिक र वैधानिक छ। राष्ट्रिय सभामा गएर संविधान संशोधन गरेर वा अरू चाहिँ यस्तै तरिकाले उहाँकै निम्ति चाहिँ संविधान संशोधन गरेर जाने कुरा त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन किनभने संविधान संशोधन गर्न 2/3 छ त्यसको जस्टिफाई गर्न पनि गाह्रो हुन्छ। तर संविधानमा लेखिएको प्रतिनिधि सभा सदस्य हुने भन्ने कुरा उपयुक्त समय भनेको छ। उपयुक्त समय भनेको उधारो आश्वासन त होला नि फेरि उपयुक्त समय भनेको चाहिँ कमसेकम प्रतिनिधि सभा हुनुपर्छ भन्ने कुरामा संविधानको कुरामा एउटा खिसिटिउले ठट्टिउले नभएको अर्थ मैले बुझेको छु। प्रतिनिधि सभा नभइकन संवैधानिक व्यवस्थाले प्रधानमन्त्री हुन मिल्दैन। त्यसकारणले प्रतिनिधि सभा सदस्य हुने उहाँलाई उपयुक्त समय त्यहाँ लैजाने भन्ने कुरा पाइपलाइनमा जाने हिसाबले बाटोको सुझाव चाहिँ ठिकै हो। अब कसरी कहिले कुन रूपमा भन्ने कुरा त थुप्रै कुरा बाँकी छ। तर चुनावमा गएर हारेपछि त दाँतमा ढुङ्गा लाग्ने मात्र होइन दाँतै फुस्किन्छ होला। मलाई व्यक्तिगत है मैले अहिले पनि भनिसकेँ व्यक्तिगत मेरो के हो भनेदेखि झन्डै अब करिब 27 महिना यो सरकार भइसक्यो। अब 1 वर्षपछि स्थानीय चुनाव आउँछ त्यसपछि लगत्तै प्रदेश र सङ्घको चुनाव हुने होला। सङ्घ र प्रदेशको चुनाव हुनलाई अब धेरै लामो चाहिँ 10औं-20औं वर्ष कुर्नुपर्ने त्यहाँ पुग्नै नसकिने स्थिति अब रहँदैन। त्यस कारणले अब यो बेलामा ग्यारेन्टी त छैन। यहाँले भने जस्तै निर्वाचन हो जनताको भावनाको कुरा छ जनताले चाहिँ त्यही रूपमा सहयोग गर्छन् कि गर्दैनन्। अहिलेका कतिपय सरकारका काम कारबाहीबारे उठेका कैयौँ प्रश्नहरू पनि कहीँ न कहीँ त्यहाँ जोडिएलान्। त्यहाँ त प्रतिपक्ष पनि उठ्छ फेरि उसले मुद्दा एजेन्डाहरू उठाउला अनि त्यो जनताको बिचमा जनताले चाहिँ त्यो कुराको अनुमोदन गर्छन् कि गर्दैन भन्नेको ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ र जनताको मत हामीले मान्नै पर्छ। त्यहाँ त इज्जत जोगाउनलाई सामदाम दण्ड सबै लगाउनु पर्ने होला हैन। त्यो पनि त प्रतिपक्ष हुन्छ। आजको लोकतन्त्रमा चाहिँ राज्यका सबै चाहिँ अरू कतिपय कुराहरू यहाँले भन्दा जस्तै सामदाम दण्ड प्रयोग गर्ने भन्ने कुरा त्यति सान्दर्भिक शोभनीय हुँदैन। जनतालाई लोकतन्त्रको प्रत्याभूत दिनको निम्ति चाहिँ भयरहित प्रकारले मत प्रकट गर्न दिनुपर्छ। त्यो प्रकट हुँदाखेरि परिणाम के आउँछ भन्न सकिँदैन। राम्रो पनि आउन सक्छ नराम्रो पनि आउन सक्छ। इनकेस वामदेवजीलाई त्यो परिणाम चाहिँ नराम्रो आयो भने झन् चाहिँ नेपाली राजनीतिमा उहाँलाई धेरै हचिलो हुन्छ। त्यस कारणले व्यक्तिगत रूपमा उहाँले चाहना राख्नुभएको छ यो रिस्कतिर भन्दा उहाँलाई हामी सहयोग गर्छौँ मद्दत गर्छौँ। पार्टीको महत्त्वपूर्ण जिम्मा लिएर पार्टीलाई बलियो बनाउने सशक्त बनाउने बरु राज्यले अथवा सरकारले निर्णय गरेर राज्यका निकायमा जोडिने एउटा महत्त्वपूर्ण चाहिँ संरचना हैन निर्माण गरेर त्यसको जिम्मेवारी उहाँले लिएर सरकारको प्रभावकारी भूमिकामा उहाँको चाहिँ योगदानलाई जोड्ने कुरातिर सोच्दा चाहिँ वैधानिक हुन्छ जस्तो मलाई लाग्छ। अब स्थायी कमिटी बैठक बोलाउनको लागि निकै दबाब दिनु पर्यो तपाईहरुले हस्ताक्षर सङ्कलन गर्नु पर्यो। अब 25 गते स्थायी कमिटी बैठक बोलाइएको छ के हुन्छन् त्यहाँ तपाईहरुले राख्ने कुराहरू के कुराहरू उठाउनुहुन्छ? अब हामीले पहिलो कुरा त यी भए गरेका के हुन् भन्ने कुराको रिपोर्ट सुन्छौँ। किनभने किन यस्तो गरिएको के उद्देश्यको निम्ति हो किन गरियो किन गर्नु पर्यो के अप्ठ्यारो परेको थियो सरकारलाई हामीले त्यो कुरा भन्छौँ।
यद्यपि संस्थागत रूपमा चाहिँ हामीले मिटिङ बोलाएको हुँदाखेरि सल्लाह गरेर हामीले यो गरौँ भनेर हामीले सायद नगरौँला। मैले व्यक्तिगत कुरा आफ्नो राख्दैछु। दोस्रो चाहिँ पार्टीलाई संस्थागत गरौँ चाहिँ भन्छौँ हामीले। कमसेकम पूर्व प्रधानमन्त्री भएका, हिजो चाहिँ पार्टीका महासचिव भएका, कमसेकम सचिवालयका साथीहरूको बिचमा त महत्त्वपूर्ण एजेन्डामा छलफल हुनु पर्यो नि त। त्यसो भयो भने सरकार र पार्टीको कामको तादम्यता मिल्छ। यस्ता प्रकारको भ्रमहरू आउँदैन। त्यो कुरा हामी सशक्त रूपमा त्यहाँ उठाउँछौँ। त्यसबाहेक जस्तो हिजोको सचिवालय बैठकबाटै आएको अर्को कुरा पनि के हो भने जस्तो महत्त्वपूर्ण पदमा रहेका अध्यक्ष अथवा प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाउने, अर्का अध्यक्षले पार्टी चलाउने र त्यो सँगै केही मुख्यमन्त्रीहरू पनि हेरफेर गर्ने र मन्त्री परिषद पनि फेरबदल गर्ने र आफू निकटकाहरूलाई सबैलाई दिएर चित्त बुझाउने भन्नेसम्मको कुरा पनि बाहिर आएको छ। त्यसो भने त सबैलाई चाहिएको पद त रहेछ होइन, आफ्ना मान्छेलाई घुसाउनु पर्यो, आफूले पद पाउनु पर्यो, विवाद त्यसैको लागिरहेछ भन्ने पनि त देखियो। अब त्यो कुरा पनि त्यहाँ संस्थागत रूपमा एजेन्डै छलफल भयो जस्तो त मलाई लाग्दैन। साइड छलफलहरू, प्रस्तावितहरू, अनौपचारिक भेटघाट कुराकानीमा चाहिँ अब अलिकति सरकार, सत्ता, नियुक्ति सबैमा साझेदारी गरेर जाउँ। पार्टीलाई पनि कहाँ के कुन नेताहरू के कार्य विभाजन गर्नुपर्छ भन्ने कुरा अब अस्ति पनि 3-4 दिन भएका छलफलमा चलेको हो। चाहे त्यो कोटेश्वरमा होस्, चाहे त्यो भैँसेपाटीमा होस्, चाहे त्यो बालुवाटारमा होस्, जे रूपमा चले पनि चलेका कुरा यिनै त हुँदाखेरि होइन, यिनै कुरा गरेर मिलाउन सकिन्छ भने प्रयत्न गरौँ भन्ने कुरा चाहिँ एकअर्कामा प्रस्तावित भएका कुराहरू हुन्। आवश्यकता हो अहिलेको। फेरि पनि मैले बुझेको चाहिँ सबै त्यही छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँ तेस्रो अध्यक्ष बन्नुहोस् भनेर माधव नेपालजीले प्रस्ताव हुँदा उहाँले त्यसको इन्कारी गर्नुभयो। मिटिङमा त अस्तिको मिटिङमा त उहाँ बोल्नु भएन। हामीले बुझ्दा 2टा अध्यक्ष हुने कुरा सान्दर्भिक छ। 2टा पार्टीको एकता भएको बेलामा त्यो मनोविज्ञान तलसम्म जानलाई तेस्रो अध्यक्ष किन हुने? खालि पद नपाएर त्यसैको निम्ति चाहिँ मैले मतभेद राखेको होइन। पार्टी एउटा सिस्टम र पद्धतिमा जाओस् भनेर मैले कुरो उठाएको भनेर उहाँले एउटा प्रसङ्गमा साथीहरूसित भनेको कुरा मैले सुने। त्यस कारणले सबै कुरा त्यही हो कि भन्ने जस्तो मलाई लाग्दैन। त्यसो हो भनेदेखि त सरकारमा र नियुक्तिमा यस्ता प्रकारका पदमा नगएका साथीहरू पार्टीमा बस्नै भएन, केही कामै हुन्न। किन बस्ने त पार्टीमा पर्खेर? मेयर नभएका, उपमेयर नभएका, गाउँपालिका अध्यक्ष नभएका, प्रदेशको सरकार नभएका साथीहरू पार्टीमा बस्नै भएन, छोडिदिए हुने भयो। त्यसो भयो। त्यस कारणले त्यो मात्रै प्रधान होइन। त्यो भनेको एक प्रकारको कार्यविभाजन हो। त्यो पनि अलिकति चाहिँ एकतर्फी नहोस्। पार्टीभित्रका शक्ति केन्द्र र प्रवृत्तिहरू, मैले यो 2टै शब्द पदावली प्रयोग गरेँ, ती सबैलाई मिला लिएर गइयो भने न पार्टी हुन्छ। नत्र चाहिँ आफ्नो अनुकूलताका, उसको सिनियरिटी, उसको जुनियर सबै कुरा नहेरिकन आफ्नो पक्षमा बोल्यो भनेदेखि उसलाई भयङ्कर ठुल्ठुला जिम्मेवारीहरू दिने। तर लामो समय लगानी, त्याग, योगदान भएका मान्छेहरू कुनै इस्युमा, कुनै कालखण्डमा, कुनै छलफलको पक्षमा थिए भनेदेखि उनको मूल्याङ्कन नगर्ने कुरा गरियो भनेदेखि कम्युनिस्ट पार्टीमा काम गर्ने कार्यकर्ता, नेताप्रतिको ठुलो अन्याय हुन्छ। त्यो नहोस् भन्ने कुरा पार्टीमा संस्थागत हुनु जरुरी छ। अनि यो आसनको कुरा चाहिँ के हो नि? प्रचण्ड अलिअलि रिसाउन खोज्दा चाहिँ अलि टाढा राख्ने, रिसाउन छोडेपछि अलि नजिक ल्याएर राख्ने। हिजोको आसनले त त्यस्तै देखायो त। अब त्यो एक प्रकारको बिम्ब हो। त्यो खास गरी हामीले पार्टीमा त्यो चाहिँ गर्न हुन्थेन। त्यो किनभनेदेखि मान्छेका विभिन्न प्रकारका मनोविज्ञानहरू हुन्छन्। यो एकताको मनोविज्ञानमा 2टा अध्यक्ष हामीले बनाइसकेपछि ल तपाईँ कार्यकारी हुनुहोस्, प्रधानमन्त्री उहाँहरू 2जनाको बिचमा कुरा भयो, लामो समयसम्म कुरा भयो। अब प्रधानमन्त्री चाहिँ 5 वर्ष म चलाउँछु, तपाईँले फुल फेज चाहिँ कार्यकारी अध्यक्ष भएर पार्टी चलाउनुहोस् भन्ने कुरा 2जनाको बिचमा सहमति भएको त जगदार छ नि त। त्यो सहमति भइसकेपछि मैले बिम्ब किन भनेको भनेदेखि चाहिँ नि त्यो सहमति अनुरूपको बिम्ब मिटिङको बेलामा, कुर्चिनी राख्ने बेलामा, माइनोरिटी गर्ने बेलामा, सुझाव लिने बेलामा, निर्णय गर्ने बेलामा भनेको कुरा त प्रकट हुनु पर्यो नि त। त्यस कारणले एउटा उदाहरणको रूपमा त्यो पनि बिम्बको रूपमा त्यहाँ देखियो। हिजो चाहिँ तुरुन्तै त्यो चाहिँ अलिकति फरक ढङ्गले त्यहाँ सेटिङ भएको हामीले देख्यौँ। त्यसलाई चाहिँ अलिकति पार्टी एकतालाई मद्दत पुर्याउनुको निम्ति त्यो बिम्बलाई पनि फेरेको अर्थको रूपमा हामीले बुझ्यौँ। भनेको त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको मन पनि फेरिएको हो। अब मैले त्यो किन भनिरहेको छु भने जस्तो अब कार्यकारी अध्यक्ष भनेर निर्णय नै भयो, प्रधानमन्त्रीले कार्यकारी अध्यक्ष तपाईँ हो, पार्टी चलाउनुहोस् भनेर भन्नुभयो। त्यसपछिका बैठकहरूमा चाहिँ उहाँलाई राख्ने आसन चाहिँ कस्तो? सचिवालय सदस्य, अन्य सदस्य सरह नै थियो। अब हिजो एकाएक आएर आफ्नै समान हैसियतमा, आफ्नै समान हैसियतको कुर्सीमा राख्नुको मतलब चाहिँ पार्टी एकताकै स्पिरिट गर्ने भनेदेखि चाहिँ समान हैसियतकै अर्थमा निर्णय भएको हो। अब प्रचण्डको तर्फबाट
धेरै अर्गेलाइ गरेको मैले देख्दिनँ। यो पनि म किन राख्न चाहन्छु भने गठबन्धनभन्दा पहिले नै जति बेला दुईटा पार्टीको बिचको चाहिँ गठबन्धन हुने बेला भयो, त्यसपछि प्रचण्डले आफै घोषणा गर्नुभयो अबको प्रधानमन्त्री केपीजी हुनुहुन्छ। आशा गरे भए नि त हुन्थ्यो। मैले यो किन राख्न खोजेको भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसले प्रस्ताव गर्दा गर्दै म प्रधानमन्त्री होइन, हामी यता गठबन्धन गर्छौँ, केपीजी प्रधानमन्त्री भनेर प्रचण्डले भनेकै हो नि त। दुईजना बिचको चाहिँ सहमति पनि तपाईँहरू मिडियामा काम गर्नुहुन्छ। हिजो पनि चाहिँ त्यो लेटर अब हस्ताक्षर त हामीले सही नै देख्छौँ, कसैले गरिदिएको त होइन होला, उहाँले खण्डन गर्नुभएको छैन। त्यो लेटर हिजो पनि सार्वजनिक भएको छ। हामी सरकारको कुरा त्यसपछि गएर पार्टीका सबै कुरा हामी चाहिँ यसरी गर्नेछौँ भनेर उहाँहरू दुईजनाको बिचमा भएको कुरा हामीलाई कमिटीमा भन्नुभएको थियो। त्यो लेटर अहिले पनि चाहिँ तासको पत्ता चाहिँ आएको आइछ, त्यो सहमति भएको नि त हो। त्यो पनि प्रचण्डले के गर्नुभयो भनेदेखि ठिक छ, अब हिजो जे भयो भयो, तपाईँ 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, मलाई आशंका नगर्नुहोस्, मैले प्रधानमन्त्री खोजेको छैन, मैले चाहिँ पार्टीको काम गर्छु भनेर उहाँले भेटेर क्लियर गरिदिनु भयो। ल उसो भए म पार्टी चलाउँछु, तपाईँले सुझाव दिनु, के अरे सरकार चलाउँछु, तपाईँले सुझाव दिनुहोस्, पार्टी तपाईँले चलाउनुहोस्, हामी चाहिँ मिलेर जाउँ भनेर उहाँले खास गरी प्रधानमन्त्रीले भन्नुभयो। त्यसपछि चाहिँ जो कुर्सीको कुरा यहाँले राख्नुभयो नि, त्यसपछि चाहिँ लगातार चाहिँ प्रचण्डले खोजेको चाहिँ प्रधानमन्त्री होइन, उहाँले खोजेको संस्थागत निर्णय हो। अध्यादेशको बारेमा त हामीले दोहोरो कुरा सुन्यौँ, यद्यपि चाहिँ पछि स्थायी समितिको कुरामा हामी सुनौँला। अहिले नै यसरी नै संविधान संशोधनसित सम्बन्धित अध्यादेश आउँछ भन्ने कुरा त्यति सिनियर स्तरका नेताहरूसित छलफल नहुनु भनेको राम्रो होइन। यद्यपि त्यो एउटा चाहिँ खास गरी यो नियोग र आयोग सम्बन्धी अध्यादेश चाहिँ केही समय पहिले प्रधानमन्त्रीले भन्नुभयो उहाँले नबनाए वा किन भन्नुहुन्थ्यो र त्यसको चाहिँ कुरा भएको, तर दलबदल सम्बन्धी त भएकै छैन भन्नुभएको छ उहाँले। त्यस कारणले यस्ता निर्णयहरूमा अलिक संस्थागत होस् भन्ने कुरा खोजेको प्रचण्डले चाहिँ खोजेको मैले बुझ्छु। त्यस कारणले उहाँले अब अलिअलि अब आफूले भेट्दा उहाँ पनि बिचमा निकै अक्रममा पर्नुभयो। सचिवालयका कुनै पनि साथीले आफूले भेट्दा उहाँ कहाँ जाँदा गुडबन्दी गरेको भइहाल्ने। अब प्रधानमन्त्रीले भेट्दा त्यो संस्थागत हुने, प्रधानमन्त्रीले चाहिँ वामदेवलाई बोलाएर भेट्दा, माधवजीलाई बोलाएर भेट्दा, अरूलाई भेट्दा संस्थागत हुने। अब प्रचण्डले भेट्दा चाहिँ संस्थागत नहुने भएर पनि उहाँलाई केही न केही पीडा भएको होला मैले बुझ्दाखेरि। त्यस कारणले भनेर गर्दा हुन्छ। दुवैजना अध्यक्षले भनेर, एकजना अध्यक्षलाई मैले भेट्दैछु, म जाँदैछु, म फलानासित होमवर्क गर्दैछु भन्दा हुन्छ, त्यो गर्न पाउनुपर्छ। प्रधानमन्त्रीले पनि पाउनुपर्छ। अध्यक्ष हो भनेदेखि चाहिँ प्रचण्डले पनि अध्यक्ष जिम्मा दिएपछि पाउनु पर्यो नि त कार्यकारीले। अब सरकारमा रहेका यसअघि सरकारले राम्रो काम गर्न सकेन, मन्त्रीहरूको प्रस्तुति राम्रो भएन भनेर केही समय अघि मन्त्री परिषद हेरफेर गरियो। अहिले फेरि प्रश्न उठिरहेछ, अब मन्त्री परिषद हेरफेर गरेर भए पनि समीकरण मिलाउने भनेर। यो आवश्यकता हो अहिले सरकारको काम? यो प्रधानमन्त्रीले नै सोच्ने कुरा हो। प्रधानमन्त्रीले नै देशैभरिका मन्त्रालयहरूका कारबाही गतिविधिहरू कसरी भएका छन्, कता पुगिरहेका छन्, अब अलिकति चाहिँ रिफर्म गर्न आवश्यक छ कि छैन, त्यो कुरा चाहिँ सरकारलाई प्रभावकारी बनाउनको निम्ति के तरिका अपनाउन सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीको क्षेत्राधिकारको कुरा हो र आवश्यक पर्यो भनेदेखि उहाँले पार्टी कमिटीमा छलफल गर्न सक्नुहुन्छ। त्यो चाहिँ मुख्यमन्त्रीहरूको बिचमा पनि आउँछ त्यो कुरा चाहिँ? मुख्यमन्त्रीको बिचमा नै आउँछ। मुख्यमन्त्रीको बिचमा पनि अब अस्ति पनि अलिअलि प्रसङ्ग चल्यो भन्ने हामीले सुन्यौँ। अब पार्टीभित्रका सबै प्रवृत्तिहरूलाई पार्टीका जिम्मेवारीहरू, सरकारका जिम्मेवारीहरू सबैमा मिलाएर जाउँ, एकताको भाव प्रकट गरौँ भनेदेखि त्यो आवश्यक पनि छ जस्तो मलाई लाग्छ। हजुर, हुन्छ। स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि केही विषयहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको टेलिभिजन प्रतिमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल। उहाँसँग हिजो नेकपाको सचिवालयले गरेको निर्णय र उत्कर्षमा पुगेको विवाद समाधान गर्ने गरी भएका निर्णयहरूको आन्तर्य तात्पर्य के हुन सक्छ, यसले पार्टीको दीर्घकालीन जीवनमा पार्ने असरहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजका लागि समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।